हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेकनेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सन्देशको टेक न्यूज लिएर तपाईँ सामु उपस्थित भएका छौँ। सबभन्दा पहिला त हामीले कुरा गरौँ चाहिँ पोल अफ द डेको बारेमा। हिजोको पोल हामीले राखेका थियौँ कि मोबाइलमा चाहिँ मिनिमम कति जिबीसम्मको चाहिँ ऱ्याम भयो भने चाहिँ राम्रो हुन्छ भने चाहिँ तपाईँहरूमध्ये चाहिँ 35%जनालाई चाहिँ 6 GB ऱ्याम भन्नुभएको छ, जुन चाहिँ मलाई पनि राम्रो लाग्यो। 6 to 8 GBसम्मको ऱ्याम भयो भने चाहिँ 2-4 वर्ष चाहिँ मोबाइलहरू चाहिँ राम्रोसँग चल्छ। यसको साथसाथ चाहिँ 12 GBको ऱ्याम पनि भन्नुभएको छ, या फर्स्ट हाई एन्ड मोबाइलहरूमा चाहिँ 12 GBको ऱ्याम भन्दा एकदमै राम्रो त हुन्छ नै, तर चाहिँ 6 to 8 GBसम्मको ऱ्याम चाहिँ आजको डेटसम्म चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथ यदि हामीले आजको पोल अफ द डेको कुरा गर्ने हो भने चाहिँ तब थाहा नै छ 2020 चाहिँ सायद चाहिँ हामीले चाहिँ डिफ्रेन्ट अफर देख्छौँ कि मोबाइल किन्दाखेरि चाहिँ चार्जर चाहिँ होइन फ्रीमा भन्ने खालको अफर आउला जस्तो लागिरहेको छ, जुन चाहिँ मी 11 आएको छ। र चाहिँ यदि हामीले स्यामसङकै कुरा गर्ने हो भने चाहिँ स्यामसङले आफ्नो अनपेक इभन राखेको छ, जुन चाहिँ January 14 यही हप्ता रहेको छ, र चाहिँ स्यामसङले पनि चार्जिङ एडप्टर दिन्न भन्ने कुरा पनि आएको छ। र चाहिँ अहिले चाहिँ स्यामसङको जुन स्यामसङ ग्यालक्सी S21 Ultraले चाहिँ पेन पनि सपोर्ट गर्छ, जुन चाहिँ स्यामसङको नोट सिरिजको पेन छ त्यो चाहिँ सपोर्ट गर्छ भन्ने कुरा आएको छ, र त्यसलाई चाहिँ हामीले छुट्टै किन्नपर्छ। सो चार्जिङ एडप्टर दिन्न भन्ने कुरा आएको छ होइन, त्यो त नदिने भयो, तर यो एउटा फिक्स भइसकेको छ कि स्यामसङ जुन छ पेन जुन छ नि स्यामसङको नोटको पेन त्यो चाहिँ स्यामसङ ग्यालक्सी S21 चाहिँ लाग्छ, जुन चाहिँ अल्ट्रा भेरिएन्टमा राम्रोसँग हामीले चाहिँ चल्न मिल्छ, र त्यो पेनलाई चाहिँ हामीले सेपरेट किन्नपर्छ, जसको प्राइस चाहिँ $40 to $50 रहेको छ। सो आजको चाहिँ जुन पोल रहेको छ, के तपाईँहरू यदि चाहिँ स्यामसङ ग्यालक्सी S20 Ultralाई पर्चेस गर्नुभयो भने चाहिँ पेन चाहिँ तपाईँले सेपरेट चाहिँ पर्चेस गर्नुहुन्छ या गर्नु हुँदैन? फाइनली नेपाली बजारमा चाहिँ एलिफोनले चाहिँ इन्ट्री गरेको छ, जुन चाहिँ 2 मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा लिएर आएको छ। यिनीहरूको जुन स्टार्टिङ भेरिएन्ट्सको मोबाइल रहेको छ एलिफोन E10 4 GBको ऱ्याम 64 GBको यसको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 17,990 रहेको छ। यसको साथसाथ चाहिँ एकदमै अर्को एउटा मोबाइल पनि रहेको छ, एकदम राम्रो छ, पन्चो डिस्प्ले छ, डिजाइन लुक्स पनि राम्रो रहेको छ, जुन चाहिँ एलिफोन U3H रहेको छ। यसलाई हामीले चाहिँ नेपाली बजारमा चाहिँ 2 भेरिएन्ट्समा देख्न सक्छौँ। 6 GBको ऱ्याम 128 GBको स्टोरेजको प्राइस चाहिँ 24,490 रहेको छ, भनेपछि 8 GBको ऱ्याम र 128 GB स्टोरेज वालाको प्राइस चाहिँ 29,990 रहेको छ। र उनीहरूले चाहिँ एक्सक्लुसिभ रूपमा चाहिँ दराजमा लन्च गरेका छन्, तपाईँले सजिलो तरिकाले चाहिँ अनलाइन स्टोर दराजबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। फाइनली आजको डेटसम्मको वान अफ द मोस्ट पावरफुल मोबाइल जुन चाहिँ मी 11 थियो भने अर्को एउटा मोबाइलले पनि होइन स्पेसल चाहिँ चाइनिज बजारमा चाहिँ इन्ट्री गरिसकेको, जुन चाहिँ IQOO होइन 7 चाहिँ अलरेडी नै उनीहरूले चाहिँ लन्च गरेको छ, जसमा हामीले चाहिँ एमोलेड डिस्प्लेको साथमा चाहिँ 120Hz रिफ्रेस रेटलाई देख्नेछ, भनेपछि स्न्यापड्रेगन 888 प्रोसेसर रहेको छ, 8 GB र 12 GBको ऱ्याम रहेको छ, 120 र 256 GBको स्टोरेज रहेको छ। प्राइसको यदि हामीले कुरा गर्ने हुन्छ अलमोस्ट $535 जति रहेको छ, जुन चाइनिज मुद्दा हामीले चाहिँ कन्भर्ट गर्यो भने हेरौँ अब यो मोबाइल चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च हुँदो रहेछ। फाइनली वान प्लसले पनि आफ्नो ब्यान्डलाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको, जुन चाहिँ उनीहरूले चाहिँ इन्डियामा चाहिँ अलरेडी एनाउन्स गरिसकेका छन्, जसको ब्याट्रीकै कुरा गर्ने हुन्छ 14 दिनसम्म चाहिँ ब्याट्री टिक्छ भन्ने कुरा आएको छ, भनेपछि फिटनेस ट्र्याकर सेन्सरहरू चाहिँ सम्पूर्ण चिज यसमा रहेको छ, र एमोलेड डिस्प्ले रहेको छ। इन्डियामा चाहिँ 2,499 रुपियाँमा उनीहरूले लन्च गरेको छ। यदि हामीले चाहिँ यो ब्यान्डलाई चाहिँ नेपाली बजारमा देख्यौँ भने अलमोस्ट चाहिँ 5,000 चाहिँ हुने सम्भावना रहेको छ। CES 2021 कति हामीले कुरा गर्यो भने चाहिँ आज एलजीले पनि एकदमै राम्रो चाहिँ एउटा चाहिँ टिभीलाई चाहिँ उनीहरूले सोकेस गरेको छ, यस्तो चाहिँ बेड हो र बेडमा चाहिँ एउटा हामी चाहिँ हिडन ट्रान्सपेरेन्ट टिभीलाई पनि पाउनेछौँ कि, जुन चाहिँ एकदमै युनिक डिजाइन चाहिँ लिएर आएको छ। एउटा रिपोर्टको अनुसार चाहिँ जुन मिडिया टेकको चाहिँ उनीहरूको एउटा चाहिँ इभेन्ट हुन गइरहेको छ January 20 र चाहिँ 6 nanometerकोमा भएको एउटा चाहिँ होइन सायद चाहिँ चिप्सेटले उसले लन्च गर्छ भन्ने कुरा पनि आएको छ। लेट्स से हेरौँ अब चाहिँ 20 जनवरीमा चाहिँ एक्ज्याक्टली हामी थाहा पाउँछौँ कि मिडिया टेकले चाहिँ कुन कस्तो खालको चाहिँ चिपसेटवाला चाहिँ लन्च गर्दो रहेछ। एउटा रिपोर्टको भनाइअनुसार चाहिँ Redmi K40 चाहिँ कन्फर्म भइसकेको छ, र यो चाहिँ फेब्रुअरी महिनामा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। र यस्तो पनि कुराहरू आएको छ कि यो चाहिँ आजको डेटसम्म भनौँ फेब्रुअरी महिनासम्म भनौँ यो चाहिँ आजको डेटसम्म चाहिँ सबैभन्दा सस्तो Snapdragon 888 प्रोसेसर भएको मोबाइल हुन्छ भन्ने कुरा आएको छ, भनेपछि यो मोबाइल चाहिँ चाइनामा लन्च हुन्छ, र आउट अफ चाइना सायद चाहिँ हामीले चाहिँ Poco F2 नामबाट चाहिँ यो मोबाइललाई देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। सायद चाहिँ Poco F2 विथ Snapdragon 888। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। मी 11 लाइटले चाहिँ BIS को चाहिँ सर्टिफिकेट पाइसकेको छ, भनेपछि मोस्ट प्रोबेबली हामीले छिटै नै मी 11 लाइट भेरिएन्ट्सको मोबाइललाई पनि देख्न सक्नेछौँ।
जहाँसम्म मलाई लाग्छ कि 2021 चाहिँ हामीले चाहिँ जुन चार्जिङ एडप्टर छ कि हटाउन त गइरहेको छ त हटाएनन् भने या चाहिँ जुन चार्जिङ एडप्टर छ नि त्यो चाहिँ 120 वाटको चाहिँ एकदमै हामीले बजारमा चार्जरहरूलाई देख्न सक्नेछौँ यस्तो पनि रिपोर्ट आएको छ जुन चाहिँ सार्कले चाहिँ होइन आफ्नो चाहिँ सार्क फोर्डलाई चाहिँ छिट्टै नै लन्च गर्ने तयारी गरिरहेको छ जसमा हामीले चाहिँ 120 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडप्टरलाई देख्न सक्छौँ भनेपछि एमोलेड इनको डिस्प्ले रहेको छ र चाहिँ 4000 mAh यसको ब्याट्री हुन्छ र स्न्यापड्रागनको 888 प्रोसेसर हुन्छ भन्ने कुरा पनि आएको छ लेट्स से अब केही दिनपछि यिनीहरूको सम्पूर्ण डिटेलहरू छ थाहा पाउने नै छौँ मोटोरोलाले आफ्नो एउटा फ्ल्यागसिप लेभलको मोबाइल मोटोरोला एजलाई चाहिँ चाइनिज बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ र यस्तो पनि रुमर्स आएको छ कि यसमा हामीले चाहिँ होइन स्न्यापड्रागनकै 888 प्रोसेसर देख्छौँ भन्ने कुरा आएको छ भने चाहिँ एउटा रुमरले चाहिँ होइन सायद चाहिँ स्न्यापड्रागन जुन चाहिँ 865 छ नि पुरानो प्रोसेसर यो हुन्छ भन्ने कुरा पनि आएको छ लेट्स से हेरौँ अब केही दिनपछि त सम्पूर्ण डिटेलहरू त बाहिर आउने छ उनीहरूले चाहिँ चाइनिज बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ मोटोरोलाको चाहिँ एउटा फ्ल्यागसिप लेभलको मोबाइल यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ एप्पलले चाहिँ होइन अब अप्रेल महिनामा चाहिँ 2 मोबाइल र चाहिँ एयरपोर्टवालालाई चाहिँ लन्च गर्ने तयारी गराएको जुन चाहिँ अब चाहिँ कुन चाहिँ प्रो भेरिएन्ट आउँछ भन्ने कुरा पनि आएको छ भनेपछि अब यदि हामीले मोबाइलकै कुरा गर्ने हो भने चाहिँ एप्पल कम्पनीको सबैभन्दा सस्तो मोबाइल एसी चाहिँ होइन उनीहरूले चाहिँ लन्च गर्ने तयारी गराएको छ भन्ने कुरा पनि आएको छ रेड मेजिक 6 पनि हामीले चाहिँ छिटै नै देख्न सक्छौँ र यसमा पनि 4500 mAh ब्याट्री रहेको छ सुपर एमोलेड डिस्प्ले हुन्छ भन्ने कुरा आएको छ र चाहिँ हामीले चाहिँ चार्जिङ एडप्टरकै कुरा गर्ने हो भने चाहिँ 120 वाटको चाहिँ चार्जिङ एडप्टर हामीले देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ संसारकै पहिलो स्न्यापड्रागन 480 भएको प्रोसेसरवाला मोबाइल चाहिँ अलरेडी नै लन्च भइसकेको छ जुन चाहिँ भिभो Y31s रहेको छ भनेपछि 5000 mAh यसको ब्याट्री रहेको छ पछि चाहिँ 3 क्यामेरा रहेको छ 13 MP किनेको चाहिँ मेन क्यामेरा रहेको छ हेरौँ अब चाहिँ भिभोले आफ्नो यो मोबाइल चाहिँ नेपाली बजारमा कहिलेसम्म र के कति प्राइसमा चाहिँ लन्च गर्दो रहेछ यसको बारेमा कुनै पनि अपडेट पायौँ भने डेफिनेट तपाईँहरूलाई चाहिँ अपडेट त गर्ने नै छौँ यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने चाहिँ Q1 चाहिँ हामीले चाहिँ 200 MP मोबाइललाई चाहिँ छिटै देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ जुन चाहिँ स्यामसङको चाहिँ एउटा सेन्सर रहेको छ 200 MP क्यामेरा र छिटै नै लन्च हुने तयारी गरिरहेको छ भने यस्तो रिपोर्ट पनि आएको छ हेर फेब्रुअरी मार्च महिनाभित्र सायद चाहिँ हामीले चाहिँ 200 MP क्यामेरा भएको मोबाइललाई पनि देख्न सक्नेछौँ HMD ग्लोबलले चाहिँ अलरेडी नै कन्फर्म गरेको छ जुन चाहिँ नोकियाको मोबाइलहरू बनाउँछ त्यसले चाहिँ अलरेडी कन्फर्म गरेको छ कि 2021 चाहिँ उनीहरूले चाहिँ 4 or 5 5G भेरिएन्ट्सको मोबाइललाई लन्च गर्नेछ र त्योमध्ये चाहिँ एउटा मोबाइल चाहिँ सस्तो खालको हुन्छ भन्ने कुरा पनि आएको छ भने नोकियाको चाहिँ 5G भेरिएन्ट्सको चाहिँ सस्तो खालको मोबाइल चाहिँ कुन आउँदो रहेछ साथीहरू आजलाई यति नै मलाई छ तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या छ भने कृपया हाम्रो कमेन्टमा कमेन्ट गरिदिनुहोस् यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ तबसम्मको लागि बाय बाय टेक केयर हैव अ ग्रेट एन्ड फन टाइम